भुपाल दादाको बिहा छ भुपाल दादाको बिहामा जान्छ कि कस्तो ढिलो भइरहेको छ हौ मलाई ए ओइ अमिसा सुन न यही भेट्नु परेको यस्तो हतार भइरहेको छ मलाई मैले एउटा नयाँ स्क्रिप्ट लेखेको छु कि दामी छ सुन न ल के को जहिले तेरो स्क्रिप्टमा कुनिकेर कुनिक्यो यहाँ मान्छेलाई कहाँ जानु छ बिहामा त आफै राखेर स्क्रिप्ट मलाई लाग्यो आज चाहिँ सबै भेटोस् कि तर यो आशिष चाहिँ नभेटोस् है सबै भेटोस् अरू चाहिँ है साहिल यसै साथी कता गएको अन्त ओइ सुन न मैले दामी स्क्रिप्ट लेखेको छु कि सुन न ल कस्तो लाग्यो भन्न ल भन्नु एक दिन चाहिँ नि अप्यारो रातमा चाहिँ नि चेनघारीको बिचमा टक्कै एउटा केटा चाहिँ टक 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 हिँड्दै हुन्छ कि ओइ पर्खी पुरा डाइरिया आयो कि म सुन्दिनँ ल म गएको पुरा डाइरिया ल गएको याद छ नि मलाई यसलाई डाइरिया भएको होइन भने जहिले यसरी टार्छ यस्तो दुःख गरेर स्क्रिप्ट लेखेको छु कसैले सुन्दिँदैन यार यत्रो दुःख गरेर मैले स्क्रिप्ट लेख्दैछु मेरो यो ट्यालेन्टको कदर चाहिँ कसले गर्थ्यो यार कोही त होला यो दुइटामा कसले चाहिँ बुझिदिन्छ हो यार मलाई हेलो आशिष के तपाईँलाई स्क्रिप्ट लेख्नु मन छ हजुर छ नि सर के तपाईँले लेखेको स्क्रिप्ट कसैले सुन्दैन सुन्दैन सर कसैले सुन्दैन के तपाईँलाई आफ्नो स्क्रिप्ट लेखेको देखाउने प्लेटफर्म चाहिएको छ चाहिएको छ नि त्यसो सर भए आउनुहोस् अझै एक राउन्ड आउनुहोस् अनन्त थिएटरमा। यहाँ तपाईँको लेखेको स्क्रिप्टदेखि लिएर तपाईँलाई हामी कस्तो पाराले सिकाउनेदेखि लिएर सबै प्लेटफर्म दिनेछौँ किनभने हामीलाई एउटा स्क्रिप्ट लेखेको खाँचो पनि छ तपाईँलाई अनन्त थिएटरमा स्वागत छ आउनुहोस् धन्यवाद सर हजुरलाई धन्यवाद